नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म लिजा सिलवाल र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितलाई वितरण भइरहेको राहत विवाद मुक्त हुन सकेन। दलका पहुँचवाला नेताहरूले मनमानी गरेको गुनासो पीडित राहतबाट वञ्चित। भूकम्प पीडितका लागि प्रधानमन्त्री र मन्त्रीहरूले 1 महिनाको पारिश्रमिक दिने। किलोटा क्रिकेट रङ्गशाला राष्ट्रिय गौरवका आयोजनाको रूपमा अघि बढाउने सरकारको निर्णय। जनयुद्धको इतिहास कसैले चाहेर पनि दबाउन नसक्ने प्रधानमन्त्री प्रचण्डको दाबी। जनयुद्धलाई विद्रूपीकरण गरेर निरङ्कुशतालाई अगाडि ल्याउने जमर्को भइरहेको जिकिर। सामाजिक सञ्जालको दुरुपयोग रोक्न सरकारले ल्याए सञ्चालन निर्देशिका। सामाजिक सञ्जालका कम्पनीले नेपालका कार्यालय राख्नुपर्ने सूचीकृत नभए बन्द। प्रदेशमा प्रहरी तथा निजामती कर्मचारी समायोजन गर्न सङ्घीय सरकारलाई मधेस। सरकारको 1 महिना अल्टिमेटम नभए शान्तिपूर्ण आन्दोलन गर्ने चेतावनी। गाजामा जारी द्वन्द्वका क्रममा इजरायल हमास दुवैले युद्ध अपराध गरेको राष्ट्रसङ्घका मानवाधिकार उच्चायुक्तको आरोप। गैर सैनिकहरूमाथि असह्य क्षति पुगेको जिकिर। र विश्वकप क्रिकेटमा श्रीलङ्कामाथि फराकिलो जयसँगै न्युजिल्यान्डको सेमिफाइनल स्थान प्राय निश्चित। अफगानिस्तान र पाकिस्तानको सेमिफाइनल यात्रा लगभग समाप्त। अब समाचार विस्तारमा। जाजरकोट र पश्चिम रुकुम भूकम्प पीडितका लागि राहत तथा पुनर्स्थापनाका लागि सहयोग गर्ने र सहयोग जुटाउने क्रम जारी छ। सरकार विभिन्न सङ्घ संस्था र व्यक्तिगत तर्फबाट राहतका लागि रकम सङ्कलन भइरहेको छ। सरकारले राहत वितरणमा एकद्वार नीति लिए पनि राजनीतिक दलहरूको स्वेच्छाचारीले राहत वितरणमा स्वार्थको चलखेल भएको समाचार पनि आइरहेका छन्। यसले राहत पर्खिरहेकालाई झनै पीडा थपेको छ। पश्चिम नेपाल जाजरकोट र रुकुम पश्चिममा भूकम्प गए लगत्तै नेपाल प्रहरीले तत्कालै सूचना जारी गरी भूकम्प प्रभावितको नाममा अवाञ्छित गतिविधि र ठगी हुन सक्ने आम नागरिकलाई सचेत गरायो। प्रहरीले हतारमा यसरी सूचना जारी गर्नुको कारण थियो विगतका विभिन्न विपद घटनामा त्यस्ता सहायता घोषणा हुने र कतिपय सहायता रकम तथा सामग्रीकै दुरुपयोग भएका घटना। प्रहरीले उच्च सतर्कताका साथ सचेत गराए पनि त्यो क्रम भने रोकिएन। यतिसम्म कि भूकम्प प्रभावित जाजरकोटका लागि काठमाडौँबाट ल्याइएको 300 थान सोलर प्यानल बोकेको ट्रक बाटोमा सल्यानबाट गायब भयो। यो सामान खोजबिन हुँदै गर्दा रुकुम पश्चिमको 820 कोट नगरपालिकामा सोलर वितरण गर्न थालिएपछि घटनाको पर्दाफास भयो। यसमा माओवादी नेता तथा पूर्व अर्थमन्त्री जनार्दन शर्मा संलग्न रहेको पाइयो। पीडामा परेका जनतालाई राहतमा यति धेरै राजनीति किन हुन्छ? फिल्डमा पहिलाभन्दा राम्रो कोअर्डिनेसन भएर राहतका सामग्रीहरू राम्ररी पहिलाभन्दा भनेको हाम्रो 72 सालको भनौँ न त्योभन्दा राम्ररी नै वितरण भइरहेको भन्ने चाहिँ मैले त्यो खालको त्यहाँको सिचुएसन रिपोर्टबाट पनि पाइरहेको छु। तर ल्याप्सेसहरू हुने अथवा आफ्नो क्षेत्रमा आफ्नो नजिकको आफ्नो ठाउँमा लान खोज्ने यस्तो खालको विपदको बेलामा अलिअलि चाहिँ भइरहन्छन्। यसलाई अब यो स्वाभाविक हो राम्रो हो भनेर म भन्दिनँ, तर स्वाभाविक यो एक खालको केयस हुन्छ नि त्यो चाहिँ हुने चाहिँ हुन्छ। उसो त सरकारले राहत वितरणमा एकद्वार नीति लिएको छ, तर राज्य संयन्त्रलाई विश्वास नगरेर सामाजिक सञ्जालमा राहत बाँडेको फोटो हाल्ने र चर्चा कमाउनकै लागि भए पनि आफू खुसी पाएको पर्ने ठाउँमा केही खाद्यान्न र अन्य सामग्री बोकेर जानेको सङ्ख्या घटेको छैन, जसमा राजनीतिक दलका नेता तिनका भातृ सङ्गठन समेत पर्ने गरेका छन्। यसले राहत वितरण विकृति बन्नुका साथै सरकारलाई निरीह बनाइदिएको मात्र छैन, प्रभावितले अझै कष्टपूर्ण जीवन बिताउन बाध्य पारेको छ। कि भूकम्प पीडितहरूको नाममा उठेका रकमहरू प्राप्त गरेका सामग्रीहरू चीन लगायत विभिन्न देशहरू दिएको सामग्रीहरू त्यस ठाउँमा वितरित हुनुपर्छ। यदि त्यसो भएन भने हामी हाम्रो सबै शक्ति लगाएर ठिक ढङ्गले त्यसको वितरण गर्ने काममा वर्तमान स्थानीय तहका सरकारहरूलाई हामी चाहिँ रखवारी गर्नेछौँ र बाध्य पार्नेछौँ। एकद्वार प्रणालीबाट
यसको वितरण हुनुपर्छ भनेर हामीले कुरा राखिरहेका छौँ। यस काममा नेपाल सरकारले हामी त्यस प्रणाली अनुसार जान्छौँ भनेर सुर्खेतमा चाहिँ एउटा त्यो खालको संरचना निर्माण गरेको कुरा पनि मैले सुन्नमा आएको छ। देशमा संघीयता आयो, गाउँ गाउँमा सिंहदरबार पुग्यो भनेर डङ्का पिट्ने प्रधानमन्त्री, मन्त्री दलका नेतादेखि सांसदसम्म राहतका नाममा पीडितलाई पीडा दिन किन पुग्छन्? प्रभावित क्षेत्रमा काम गर्नका लागि स्थानीय सरकार छ, प्रदेश सरकार छ, तर आफ्नो राजनीतिक अस्तित्व जगाउनकै लागि पीडितको पीडामा राजनीति गरिरहेका छन्। तसर्थ नेताले होइन नीतिले काम गर्ने ठाउँमा हुँदा विपदको समयमा राजनीतिबाट पर रहेर जनताप्रति नेतृत्वहरू संवेदनशील हुनै पर्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। सरकारले प्रधानमन्त्री सहित मन्त्रीहरूको 1 महिनाको तलब जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितलाई दिने निर्णय गरेको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले उक्त निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। उहाँले इन्धनमा लगाउँदै आएको पूर्वाधार शुल्कमध्ये 5 रुपैयाँ प्रति लिटर बुढी गण्डकी जलविद्युत आयोजनाका लागि उपलब्ध गराउने निर्णय पनि गरेको छ। मन्त्री शर्माले नेपाल सरकारले नेपाल विद्युत प्राधिकरण मार्फत कर्णाली चिसापानी जलविद्युत आयोजनाको अध्ययन अघि बढाउने पनि बताउनुभयो। सरकारले विराटनगर, मूलपानी र भरतपुर क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरव आयोजनाको रूपमा अघि बढाउन व्यवस्था मिलाउने निर्णय गरेको छ। त्यस्तै निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणका सम्बन्धमा सुझाव दिन गठित विज्ञ समूहको प्रतिवेदन कार्यान्वयनका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको मन्त्री शर्माले जानकारी दिनुभयो। सरकारले पोर्चुगलमा नेपाली राजदूतावास स्थापना गरी सनिल नेपाललाई राजदूत नियुक्त गरेको छ। बैठकले सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 परिमार्जन सहित स्वीकृत पनि गरेको छ। यो विधेयक समितिमा गएको थियो। हाम्रो यो सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका 2080 भन्ने यो सञ्चार मन्त्रालयबाट आएको थियो र यो विधेयक समितिबाट आज क्याबिनेटमा प्रस्तुत भएर यो आज स्वीकृत भएको छ र हाम्रो सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका 2080 स्वीकृत गर्ने भन्ने निर्णय गरिएको छ। र अर्को मन्त्री परिषदको विधेयक समितिबाटै पेश भएको थियो राष्ट्रिय व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठान गठन तथा सञ्चालन आदेश 2080 परिमार्जन सहित राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान विकास समिति गठन आदेश 2080 पनि स्वीकृत गर्ने भन्ने निर्णय भएको छ र आजका हाम्रा महत्त्वपूर्ण निर्णयहरू यिनै हुन्। मन्त्री शर्माले मन्त्री परिषद विधेयक समितिबाट पेश भएको राष्ट्रिय व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठान तथा आदेश पनि स्वीकृत गरेको जानकारी दिनुभयो। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धलाई कसैले दबाउन नसक्ने दावी गर्नु भएको छ। बिहिबार पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनद्वारा लिखित पुस्तक यात्रा जिन्दगीको लोकार्पण समारोहमा प्रधानमन्त्री प्रचण्डले जनयुद्धलाई जति दबाउन खोजे पनि पटक पटक उठिराख्ने बताउनु भएको हो। उहाँले जनयुद्धलाई दबाइए चिहानबाट भए पनि फेरि उठ्ने चेतावनी दिनुभयो। प्रधानमन्त्री प्रचण्डले आफूले पृथ्वी जयन्तीमा बिदा दिने निर्णय गरेर अरू कुनै प्रधानमन्त्रीले गर्न नसकेको काम गरेको भन्दै पृथ्वीनारायण शाहले आधुनिक नेपाल निर्माणमा खेलेको भूमिकालाई सम्मान गर्नु कर्तव्य हुने बताउनुभयो। मैले यो पटक प्रधानमन्त्री भएपछि पृथ्वी जयन्तीको दिनलाई पनि बिदा दिने निर्णय गराएँ। मानिसहरूले त के गर्यो प्रचण्डले भन्ने पनि लाग्छ, तर नेपाली इतिहासको त्यो एउटा ऐतिहासिक परिघटना थियो जसले आधुनिक नेपाल निर्माणको प्रक्रियामा एउटा माइलस्टोनको भूमिका खेल्यो। कारण हामी ऐतिहासिक भौतिकवादी हुनुको नाताले त्यो भौतिक ढङ्गले त्यसलाई सम्मान गर्नु हाम्रो कर्तव्य हो भन्ठानेर मैले अरूले सकेका थिएनन्। तपाईँहरूलाई थाहा त धेरै भयो नि त प्रधानमन्त्री यो बिचमा शान्ति सम्झौतापछि कुरा त गर्थे तर कसैले आँट चाहिँ गरेका थिएन, मैले आँट गरेँ। प्रधानमन्त्री प्रचण्डले जनयुद्ध पृथ्वीनारायण शाहको राज्य एकीकरणपछि दोस्रो ठुलो जनताको तहबाट भएको विद्रोह र पहलकदमी भएको उल्लेख गर्नुभयो। उहाँले जनयुद्धको आधिकारिक र प्रमाणिक व्याख्या हुन अझै बाँकी रहेको भन्दै समयक्रममा यसको सबै विषयको प्रमाणिक व्याख्या हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले अहिले जनयुद्धलाई विद्रुपीकरण गरेर निरकुशतालाई अगाडि ल्याउने जमर्को भइरहेको जिकिर गर्नुभयो। जति आधिकारिक रूपले यो के चिज हो, यसभित्र कस्तो विचार भावना र संस्कारले काम गरेको थियो भन्ने कुराको जस्ताको तस्तै
स्थापित गर्ने देशभित्र देश बाहिर त्यो अझै बाँकी छ। यसभित्र अन्तर्निहित उदात्त विचार भावना र त्यागको महानता उच्चतालाई होइन, यसको विद्रूपीकरण गर्ने र निरङ्कुशतालाई या फासिजमलाई चाहिँ कहीँ न कहीँ त्यसलाई अगाडि ल्याउने जमर्कोहरू अझै पनि देखा पर्छन्। पूर्व उपराष्ट्रपति पुनले पुस्तक मार्फत आफ्नो राजनीतिक संलग्नता र उतार चढावको बारेमा जानकारी दिन खोजेको बताउनुभयो। 12 बुँदे समझदारीप्रति भ्रम फैलाएको भन्दै सो समझदारीको सम्बन्धमा स्पष्ट कुरा पुस्तकमा उल्लेख गरिएको उहाँको भनाइ छ। यस किताबको बारेमा खास गरी आधार तयार गर्ने सन्दर्भमा यो घोषणाको नेपालका कमल ढकालज्यू जसले मलाई धेरै प्रेसर गर्नुभयो अथवा भन्नुभयो, प्रेसर भन्दा पनि भन्नुभयो, सुझाव दिनुभयो कि तपाईँको एउटा किताब जसरी पनि आउनै पर्छ भनेर भन्नुभयो। सानोतिनो एउटा इतिहासको संरक्षणको लागि पनि मैले यो गर्नुपर्छ भनेर मैले कोसिस गरेँ र आज यो लोकार्पण भएर यो पूर्ण रूपमा बाहिर आएको छ। पूर्व उपराष्ट्रपति पुनले पुस्तकमा जनयुद्ध कालमा भएका विभिन्न प्रसङ्गहरूको व्याख्या गरिएको जानकारी दिनुभयो। मन्त्री परिषदको बिहिबारको बैठकले सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 पारित गरेको छ। सामाजिक सञ्जालहरू फेसबुक, एक्स, टिकटक, युट्युब, इन्स्टाग्राम लगायतमा राखिने सामग्री विकृत भएको भन्दै प्रश्न उठेपछि सरकारले निर्देशिका ल्याएको हो। निर्देशिकामा सामाजिक सञ्जालका कम्पनीले नेपालमा कार्यालय राख्नुपर्ने व्यवस्था पनि गरेको छ। निर्देशिकाले नेपालमा सञ्चालन हुने सामाजिक सञ्जाल दर्ता गर्नुपर्ने अनिवार्य व्यवस्था गरेको छ भने सामाजिक सञ्जाल प्रयोगकर्ताले के गर्न नहुने हो भन्ने बारे 19 बुँदा तयार गरेको छ। सरकारले जारी गरेको सामाजिक सञ्जाल सञ्चालन निर्देशिका अनुसार बेनामे वा फेक आइडी सृजना गर्न र त्यस्ता फेक आइडी मार्फत विषयवस्तु उत्पादन गरी शेयर गर्ने वा अरूको विषयवस्तुमा कमेन्ट व्यक्त गर्न वा कल गर्न पाइने छैन। कुनै समुदाय, जात जाति, लिङ्ग, धर्म, उमेर, वर्ण, वर्ग, पेशा, सम्प्रदाय, वैवाहिक अवस्था, पारिवारिक अवस्था, शारीरिक तथा मानसिक अवस्था, उत्पत्ति, यौनिक अल्पसंख्यक, त्यसै गरी भाषाभाषी तथा कानूनले संरक्षण गरेका अन्य समूह वा वर्गलाई लक्षित गरी घृणा फैलाउने, सामाजिक सद्भाव वा सहिष्णुतामा आँच आउने प्रकृतिका अभिव्यक्ति दर्शाउने शब्द, श्रव्य दृश्य, तस्विर शेयर गर्ने एवं ट्रोल बनाई प्रकाशन र प्रसारण गर्न पाइने छैन। निर्देशिकामा बाल श्रम, मानव बेचबिखन, बहुविवाह, बाल विवाह जस्ता क्रियाकलापको प्रोत्साहनमा बन्देज लगाइएको छ। त्यसै गरी अरूलाई होच्याउने नियतले अपमानजनक शब्द, श्रव्य दृश्य, तस्विर, ट्रोल बनाई घृणायुक्त अभिव्यक्ति, गाली बेइज्जती गर्न, हेट स्पिच वा हेट स्पिच मानिने कार्य गर्न पाइने छैन। हेट स्पिच भन्नाले पोस्ट, शेयर वा कमेन्ट गरेको विषयले व्यक्ति, समूह वा समुदायमा हिंसा फैलने, सामाजिक सद्भाव बिग्रने जस्ता दुष्परिणाम निस्कन सक्ने खालका आवाज, शब्द, तस्विर, भिडियोलाई मानिएको छ। डिजिटल माध्यमको प्रयोगबाट कुनै व्यक्तिको तस्विर विकृत रूपले परिमार्जन गरी प्रकाशन वा प्रसारण गर्न रोक लगाइएको छ। सार्वजनिक प्रकृतिका बाहेक निजी मामिलाका फोटो, भिडियो अनुमति बिना खिचेर प्रकाशन र प्रसारण गर्न, अश्लील शब्द, तस्विर, भिडियो, अडियो, एनिमेसन प्रसारण, प्रकाशन, टिप्पणी गर्न पाइने छैन। त्यसै गरी निर्देशिकामा बालबालिकालाई हानि पुर्याउने सामग्री तथा बाल यौन शोषण, यौन दुर्व्यवहार, देह व्यापार जस्ता निषेधित क्रियाकलापलाई प्रोत्साहन गर्न, मिथ्या सूचना, भ्रामक सूचना, दुष्प्रचार, सूचना तोड मरोड प्रकाशन वा प्रसारण गर्न रोक लगाइएको छ। सामाजिक सञ्जाल निर्देशिकामा साइबर बुलिङ मानिने कार्य गर्न नहुने भनिएको छ। प्रविधिको प्रयोग मार्फत अन्य व्यक्तिलाई हतोत्साहित बनाउने, धम्क्याउने, हैरान पार्ने, गाली गलौज गर्ने, गलत सूचना सम्प्रेषण गर्ने जस्ता कार्यलाई साइबर बुलिङ भनिएको छ। त्यसै गरी लागु औषध सेवनको प्रोत्साहन तथा कारोबार गर्न, गराउन, जुवा खेलाउने वा जुवा खेल्न प्रोत्साहन गर्न, आतंकवाद सम्बन्धी विषयवस्तुको प्रकाशन वा प्रसारण गर्न, सामाजिक सञ्जाल प्रयोग गरी कसैको आइडी तथा सूचना ह्याक गर्न, विभत्स तस्विर, भिडियो कुनै सन्दर्भ बिना नै पोस्ट वा शेयर गर्न नपाइने प्रश्न पारिएको छ।
प्रचलित कानूनले निषेध गरेका वस्तुहरूको विज्ञापन तथा कारोबार गर्न, नक्कल तथा शेयर गर्न प्रतिबन्ध लगाइएको छ। सरकारले सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालकलाई नेपालमा कार्यालय राख्न बाध्य पार्ने निर्देशिका ल्याएको छ। सामाजिक सञ्जाल प्रयोगका क्रममा आएका गुनासोको तत्काल सम्बोधन नभएको र कतिपय सामाजिक सञ्जाल प्रयोगकर्ताका सामग्री हटाउनु पर्दा अप्ठ्यारो भइरहेको अवस्थामा सरकारले नेपालमा नै सम्पर्क कार्यालय राख्नुपर्ने व्यवस्था गरेको हो। निर्देशिका जारी भएको 3 महिनाभित्र सञ्चालनमा रहेका सामाजिक सञ्जाल सूचीकृत हुनुपर्ने पनि निर्देशिकामा व्यवस्था गरिएको छ। माउन्टेन टेलिभिजन एसडीका लागि सामाजिक ब्युरोको रिपोर्ट। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले जाजरकोट र रुकुम पश्चिममा भूकम्प पीडितहरूले राहत नपाएको भन्दै तत्काल राहत उपलब्ध गराउन सरकारको ध्यान आकर्षण गराउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता खनालले तत्काल राहत उपलब्ध गराउन सरकारको ध्यान आकर्षण गराउनु भएको हो। उहाँले सरकारले एकद्वार प्रणालीबाट उद्धार र सेवा कार्य गर्ने भने पनि राहत वितरणमा ढिलासुस्ती अनियमितता भइरहेको भन्दै सरकारको आलोचना गर्नुभयो। महिला वृद्ध र बालबालिकाको राहत तथा खानपिन नपाएको तर्फ सचेत रहन आग्रह गर्दै नेता नेपालले सुत्केरी महिलाले तिरपालसम्म नपाएको गुनासो सम्बोधन गर्नुपर्नेमा जोड दिनुभयो। त्यहाँ जुन प्रकारको धनजनको क्षति भएको छ त्यो क्षति भएको आज 1 हप्ता पुग्न लागिसक्यो। सरकारले एकद्वार नीति अन्तर्गत त्यहाँ उद्धार र सेवा कार्य गर्ने भनेको छ। तर आजसम्म पनि मिडियाले के भनिरहेका छन् भन्दाखेरि सामान्यभन्दा सामान्य सुत्केरीले पनि अहिले त्यहाँ चाहिँ एउटा पालसम्म पाइरहेको अवस्था छैन भनेर मिडियाबाट हामी यो समाचार सुनिरहेका छौँ। यो यदि सत्य हो भने अत्यन्त दर्दनाक कुरा हो, यो दुःखद कुरा हो। सरकार किन यति ढिला भइरहेको छ? यस्तो एउटा चाहिँ इमर्जेन्सी कुराहरूमा पनि सरकारले जुन प्रकारको ढिलाइ गरिरहेको छ यो अत्यन्त आपत्तिजनक कुरा छ। नेता खनालले नेपाल भूकम्पको जोखिममा रहेको उल्लेख गर्दै सरकारले आवश्यक पूर्व योजनाका कार्यक्रम अघि बढाउनु पर्ने औँल्याउनु भयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ बाँकी समाचार। मध्य प्रदेश सरकारले प्रदेश प्रहरी समायोजन लगायतका सबुदे माग राखी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाएको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा पुगेर मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव सहितको टोलीले ज्ञापन पत्र बुझाएको हो। संहिता सुरु भएको 8 वर्ष भइसक्दा समेत प्रदेश सरकारले पाउने संवैधानिक अधिकार नपाएकाले ध्यानाकर्षण गराउनु परेको मुख्यमन्त्री यादवले बताउनुभयो। उहाँले 30 दिनभित्र प्रदेशका माग सम्बोधन नगरी शान्तिपूर्ण आन्दोलन गर्ने चेतावनी दिनुभयो। प्रदेश प्रहरी समायोजन, संघीय निजामती सेवा ऐन, सार्वजनिक जग्गाको प्रयोग, गुठी जग्गाको सम्बन्धमा अर्थ सम्बन्धी समस्या र अभियोजन सम्बन्धमा आधारित भई ज्ञापन बुझाएको मुख्यमन्त्री यादवको भनाइ छ। ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री प्रचण्डले मागहरू जायज भएको र 30 दिनभित्र सम्बोधन गर्ने प्रतिबद्धता जनाएको उहाँले जानकारी दिनुभयो। सामान्य प्रधानमन्त्रीलाई 6 बुन्दे ध्यानाकर्षण पत्र लिइरहेको छौँ किनकि अब देशमा संघीयता भएको 8 वर्ष भइसक्यो, प्रदेश सरकारका गठन पनि भएका 6 वर्ष भइसक्यो। तर जुन हामीले अधिकार पाउनुपर्ने प्रदेश सरकारले संवैधानिक अधिकार त्यो अहिलेसम्म पाएका छैनौँ। त्यसै कारण हामीले एउटा सर्वसहमति 7 दलको उपस्थितिमा सम्पूर्ण माननीय मन्त्रीज्यू लगायत 6 बुँदे ध्यानाकर्षण पत्र हामीले दियौँ कि यो 30 फेरि समय पनि दिएका छौँ 30 दिनको। 30 दिनभित्र यो हाम्रो कार्यान्वयन भएन भने हामी शान्तिपूर्ण भनौँ न आन्दोलन गर्छौँ भने उहाँले एउटा अल्टिमेटम दिइरहेको छ। मुख्यमन्त्री यादवले प्रदेश अधिकारका लागि सबै प्रदेशका मुख्यमन्त्रीहरूलाई मिलेर अघि बढ्न आह्वान गर्नुभयो। अन्य विभिन्न मुद्दामा एकअर्काको खेद खण्डपछि नपरेका पुराना दलहरू पछिल्लो समय व्यवस्था जोगाउन एकै ठाउँमा उभिने प्रतिबद्धता जनाइरहेका छन्। पुराना दलका शीर्ष नेताहरूले व्यवस्थाप्रति खतरा आएको भन्दै एकै ठाउँमा उभिएर प्रतिवाद गर्ने अभिव्यक्ति दिइरहेका छन्। यसबाट आम नागरिक सामु व्यवस्थामाथि खतरा आएकै हो त गणतन्त्र धरापमा परेकै हो त भन्ने प्रश्न खडा भएको छ।
कर्णाली प्रदेशको जाजरकोटमा विनाशकारी भूकम्प गएको सन्दर्भमा प्रधानमन्त्री प्रचण्डले 12 बुँदे पक्षधर दलहरूको बैठकमा नेताहरूको त्रास छरपष्ट भयो। बैठकमा व्यवस्थामाथि विभिन्न कोणबाट प्रहार भइरहेको भन्दै प्रधानमन्त्रीले व्यवस्था विरोधी शक्तिलाई परास्त गर्न प्रतिपक्षी दल एमाले सहितको साथ खोजेको स्पष्ट छ। प्रधानमन्त्री आफैले देश संकटमा छ, व्यवस्थामाथि प्रहार सुरु भयो भनेर स्वीकार गर्ने कुरा गम्भीर विषय हो। प्रधानमन्त्री प्रचण्डले देश संकटोन्मुख अवस्थामा भनेपछि अन्य दलले पनि स्वीकार गरेर परिवर्तन कम उपलब्धि जोगाउन एकजुट हुने प्रतिबद्धता जनाएका छन्। यसैबेला प्रतिगामी अराजकतावादीहरूले व्यवस्थामाथि प्रहार गर्न खोजेका छन्। यसबाट देश संकटोन्मुख अवस्थामा रहेको मान्न आम नेपाली पनि बाध्य भएका छन्। तर संकट कहाँबाट, कोबाट र कसको विरुद्ध न प्रधानमन्त्रीले न त दलहरूले नागरिकलाई जानकारी गराउन सकेका छन्। जनताको साथ छुट्दै गएको वास्तविकताले 12 बुँदे सम्झौताका पक्षधरहरू आतिएको स्वाभाविक विश्लेषण हो यो घटना। जनताले अस्वीकार गर्लान् भन्ने डरले नै 17 वर्ष शासन गरेकाहरू एउटै छानामुनि हातेमालो गर्न बाध्य भएको अवस्था हो। हामीले ल्याएको व्यवस्था भनेर सधैँ त्यसको ब्याज खाएर राजनीति गर्ने छुट कसैलाई दिँदैनन् जनताले। प्रष्ट छन् उनीहरू। एकीकृत समाजवादी, जसपा, लोसपा लगायतका नेताहरूले समेत व्यवस्थामाथि प्रहार भइरहेको भन्दै चिन्ता व्यक्त गर्ने गरेका छन्। भूकम्प प्रभावित क्षेत्र कर्णालीको पुनर्निर्माणमा दलहरू बीच राष्ट्रिय सहमति जुटाउनु पर्ने समयमा प्रधानमन्त्रीले बेमौसमी रूपमा पुरानै 12 दलीय मोर्चा बिउटाउन खोजेको प्रति विभिन्न टिप्पणी सुरु भएको छ। 12 बुँदे पक्षधर दलहरू कांग्रेस, एमाले, माओवादी लगायतका शीर्ष नेताहरूले व्यवस्थाको रक्षाका लागि सरकारलाई आफूहरूको पूर्ण समर्थन रहने प्रतिबद्धता जनाए। पछिल्लो समय प्रधानमन्त्रीको हरेक सार्वजनिक भाषण, आन्तरिक बैठक, अन्तर्पार्टी बैठकमा व्यवस्थामाथि प्रतिगामी खतरा रहेको उल्लेख हुने गरेको छ। सरकारमा सहभागी अन्य दलहरूले समेत संघीयता, संविधान, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्रमाथि प्रहार भइरहेको बताइरहेका छन्। तर कुन शक्तिबाट कसरी प्रहार भइरहेका छन् भन्ने विषयमा खुलेर बोल्न सकेका छैनन्। व्यवस्थालाई असफल बनाउन पूर्व राजावादी निर्वाचनपछि उदाएका केही नयाँ शक्ति तथा स्वतन्त्र जनप्रतिनिधि सक्रिय रहेको पुराना दलहरूको संकेत छ। परम्परागत दलहरूमाथि सामाजिक सञ्जालमा भइरहेका घृणास्पद टिप्पणी, सरकारको कामप्रति निराशाजनक अभिव्यक्ति, देशका केही ठाउँमा भइरहेका धार्मिक तथा सामाजिक सद्भाव बिथोल्ने खालका गतिविधिलाई यिनै शक्तिहरूको मलजल भइरहेको पुराना दलहरूको निष्कर्ष छ। 12 दल डराइरहेको कारण मुलुक किन गम्भीर अवस्थामा पुग्यो, यसको स्पष्ट जवाफ दिन सक्नुपर्छ। कानून संविधानको धज्जी उडाउँदै हिँड्ने, सत्ता स्वार्थमा लिप्त हुने अनि दोष अरूलाई दिने, जनताको आकांक्षामा तुषारापात भएपछिको आक्रोश बुझेर नै शासकहरू व्यवस्थामाथि संकट देखिरहेका छन्। 17 वर्षदेखि रजाई गरिरहेको शासन डगमगाएपछि जनताको माझमा जान समेत तर्सिएको नेतृत्वले नै निम्त्याएको अवस्था हो अहिले। अर्थमन्त्री डाक्टर प्रकाश चरण महतले एसियन मुलुकका बैंकहरूलाई नेपालको जलविद्युत क्षेत्रमा लगानी गर्न आग्रह गर्नुभएको छ। बिहिबार काठमाडौँमा भएको 39औं एसियन बैंकर्स एसोसिएसनको सम्मेलनलाई सम्बोधन गर्दै अर्थमन्त्री महतले यस्तो आग्रह गर्नुभएको हो। नेपालको जलविद्युत क्षेत्रमा लगानी गरी सरकारले पूर्ण सहयोग गर्ने अर्थमन्त्री महतले प्रतिबद्धता जनाउनुभयो। उहाँले अर्थतन्त्रका सबै क्षेत्रलाई कार्बन रहित बनाउँदै सन् 2045 भित्र शून्य कार्बन उत्सर्जनमा पुग्ने लक्ष्य रहेको भन्दै सरकारले नीतिगत रूपमा व्यवस्था गरी हरित ऊर्जालाई प्रोत्साहन गर्ने उल्लेख गर्नुभयो। भारतले 10 वर्षमा 10,000 मेगावाट जलविद्युत खरिद गर्ने प्रतिबद्धता जनाएको अर्थमन्त्री महतले बताउनुभयो। विश्व बैंक र एडीबीले पनि नेपालको ठूलो जलविद्युत आयोजनामा लगानी गर्ने प्रतिबद्धता जनाएको उहाँको भनाइ छ। India has already agreed to buy up to 10,000 megawatt electricity within 10 years. So it has given opportunities and security for all those potential investors. World Bank is already coming up with one big project
in eastern Nepal, and ADB is also supporting another big hydropower in eastern sector, which is Reservoir project. नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्रका बाहिर आन्तरिक सूचक सकारात्मक रहेको दावी गर्नुभयो। सन् 2008 मा विश्व अर्थतन्त्रमा देखिएको सङ्कटको असर कोभिड-19, रुस युक्रेन युद्ध जस्ता अन्तर्राष्ट्रिय समस्या र नेपालमा पटक आएको भूकम्पले पारेको असर समेत सामना गर्दै नेपाली अर्थतन्त्र स्थिर रहेको उहाँको भनाइ छ। गभर्नर अधिकारीले कोभिड-19 महामारीले बैंकिङ क्षेत्र लगायत उद्योग व्यवसायमा पारेको प्रभावले केही व्यवसाय बन्द हुँदा समेत बैंकिङ क्षेत्रको सहयोग र राष्ट्र बैंकको नीतिले अर्थतन्त्र लयमा आउन सफल भएको जिकिर गर्नुभयो। Crisis of 2008 and the COVID-19 pandemic were the two big external shocks, while the 2015 earthquake and recent earthquake was the domestic one. Generally speaking, the COVID-19 pandemic was exposing a larger risk to the banking sector when most businesses were closed and unable to generate income to serve the credit. The cautious, prudent and accommodative measures taken by Nepal Rashtra Bank and highly supported by the banking communities protected the businesses, protected the entrepreneurship and ultimately protected the banks. बैंकिङ क्षेत्रले पुँजी निर्माणमा महत्त्वपूर्ण काम गरेको भन्दै दक्षिण एसियामा वित्तीय पहुँच बढ्दै गएको गभर्नर अधिकारीको भनाइ छ। नेपाल भ्रमणमा रहनुभएका चिनिया कम्युनिस्ट पार्टीको तिब्बत स्वायत्त क्षेत्रका सचिव वाङ चुङचेङले राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनासँग भेटवार्ता गर्न भएको छ। सचिव चुङचेङले बिहिबार सिंहदरबार स्थित राष्ट्रिय सभा अध्यक्ष तिमल्सिनाको कार्यकक्षमा पुगेर भेटवार्ता गर्नु भएको हो। भेटमा उहाँसहित भ्रमण दलका सदस्यहरू नेपालका लागि चिनिया राजदूत छन् सोङ समेत रहनु भएको थियो। भेटवार्तापछि अध्यक्ष तिमल्सिनाले भेटवार्ताका क्रममा द्विपक्षीय सम्बन्ध, आर्थिक विकास, नाकाहरू सञ्चालन गर्ने, व्यापारलाई अभिवृद्धि गर्ने लगायतको विषयमा कुराकानी भएको उहाँले बताउनुभयो। त्यस्तै चिनिया उद्यमीहरूले नेपालको ऊर्जा र उद्योगको क्षेत्रमा लगानी गर्न चाहेकाले नेपालमा लगानीको वातावरण बनाउने विषयमा पनि छलफल भएको जानकारी दिनुभयो। चीनको स्वशासित क्षेत्र तिब्बतको पार्टी सचिव उहाँको नेपाल भ्रमण दुई देशको एउटा सद्भावना भ्रमण पनि हो र उहाँले आफैले भन्नुभयो कि प्रधानमन्त्रीको चीन भ्रमणको बेलामा भएका हाम्रा समझदारी सम्झौताहरूलाई कार्यान्वयन गराउने कुरामा हामी अगाडि बढ्नको लागि त्यसको वातावरण बनाउनमा आएको भनेर भन्नुभयो। द्विपक्षीय सम्बन्ध, आर्थिक विकास, नाकाहरू सञ्चालन गर्ने, व्यापारलाई अभिवृद्धि गर्ने, नेपालको व्यापार घाटालाई कम गर्नलाई घाँस, साइलेस घाँस हामी निकासी गरेका छौँ, फलफुलहरू निकासी गर्ने, नेपालमा लगानीको वातावरण बनाउने र चिनिया उद्यमीहरूले नेपालमा धेरै लगानी गर्ने। भेटवार्ताका क्रममा दुई देशको हवाई सेवालाई नियमित गराउँदै लासा र चीनका विभिन्न शहरहरूमा पोखराबाट सिधै हवाई उडान गर्ने विषयमा पनि कुराकानी भएको अध्यक्ष तिमल्सिनाले बताउनुभयो। भरतपुर महानगरपालिका र चीनको सिगात्से शहरका बीचमा भागिनी सम्बन्ध कायम भएको छ। बिहिबार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल र चीनको सुशासित क्षेत्र सिगात्से शहरका मेयर लिउ स्वा चुङ्गी बीच दुई शहरका बीचमा भगिनी सम्बन्ध कायम गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको हो। समझदारी पत्रमा दुई शहरका बीचमा पारस्परिक सम्मान, आपसी राजनीतिक विश्वास, समानता र पारस्परिक लाभको सिद्धान्तलाई कायम राख्दै दुवै पक्षले मैत्रीपूर्ण रूपमा सहयोग आदान प्रदान गर्ने उल्लेख गरिएको छ। त्यस्तै साझा समृद्धि र विकासलाई प्रवर्धन गर्न दुवै पक्षले अर्थतन्त्र, संस्कृति, कृषि, पशुपालन र पर्यटन लगायतका क्षेत्रमा विभिन्न सहयोग आदान प्रदान गरिने समझदारीमा उल्लेख छ। समझदारी पत्र हस्ताक्षर कार्यक्रमलाई सम्बोधन गर्दै भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले सिगात्से शहरसँग भगिनी सम्बन्ध राख्न पाएको भन्दै खुसी व्यक्त गर्नुभयो। उहाँले यो समझदारीले आगामी दिनमा दुई देश र दुई शहर बीचमा बलियो र प्रगाढ सम्बन्ध बन्ने विश्वास व्यक्त गर्नुभयो। तिब्बत
तिब्बत क्षेत्रमा मानसरोवर लगायतका ठाउँहरूमा भरतपुर महानगरपालिकाको तर्फबाट हामी भ्रमण गरेर आएका थियौँ र सिगासे सिटीमा पनि हाम्रो औपचारिक कार्यक्रम पनि हामीले आयोजना गरेका थियौँ र त्यति बेला हामीले एक खालको सहमति गरेका थियौँ कि दुई सिटीको बिचमा एउटा भगिनी सम्बन्ध कायम गर्ने भनेर हामीले सहमति गरेका थियौँ। आज उहाँहरू त्यो सिटीको तर्फबाट प्रान्तकै तर्फबाट सम्पूर्ण भ्रमण दलका उपस्थित महानुभावहरू खास गरेर सिगासे सिटीका मेयरज्यू लगायत यहाँ उपस्थित हुनुभयो नेपालमा र आज यो सङ्घीय मामला मन्त्रालयमा यो समझदारी पत्रमा हस्ताक्षर भएको छ। हामी धेरै नै खुसी छौँ। सो भगिनी सम्बन्ध 5 वर्षको लागि मान्य हुने र समझदारी पत्रको वैधता अवधि समाप्त भएपछि यदि कुनै पक्षले असहमति नजनाएसम्म स्वतः मान्य हुने जनाइएको छ। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले कार्तिक 27 देखि मक्सिर 1 गतेसम्म संयुक्त अरब इमिरेट्स युएका लागि तय भएको भ्रमण स्थगित गर्नु भएको छ। दुबईमा आयोजना हुन लागेको 18 दुबई इयर सो 2023 मा भाग लिन युएका युवराज मोहम्मद बिन रसिद अल मक्तुमको निमन्त्रणामा उपप्रधानमन्त्री खड्का नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै युए जाने कार्यक्रम तय भएको थियो। यसका लागि कार्तिक 16 गते बसेको मन्त्री परिषदको बैठकले भ्रमणको स्वीकृति समेत दिएको थियो। कर्णाली प्रदेशको जाजरकोटमा भूकम्प गएको र त्यहाँ उद्धार तथा राहतमा लाग्नुपर्ने भएकाले युए भ्रमण स्थगित गरेको रक्षा मन्त्रालयका प्रवक्ता सहसचिव प्रकाश पौडेलले विज्ञप्ति जारी गरेको जानकारी दिनुभएको छ। भूकम्प गए पश्चात जाजरकोट र रुकुम पश्चिम लगायतका क्षेत्रमा ठूलो जनधनको क्षति भएको र प्रभावितहरूको उद्धार राहत पुनर्स्थापना लगायतका काममा उपप्रधानमन्त्री खड्का स्वयं निरन्तर क्रियाशील रहनु भएकाले यस विषम परिस्थितिमा वैदेशिक भ्रमणमा जान उपयुक्त नहुने निष्कर्षसहित युए भ्रमण रद्द गरिएको हो। विज्ञप्तिमा उल्लेख छ उपप्रधानमन्त्री खड्का भूकम्प पीडितको उद्धार र राहतमा सहभागी हुनुहुन्छ। बाउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ बाँकी समाचार। दशैं लगत्तै नेपालको अर्को ठूलो पर्व तिहार घर आँगनमै आइपुगेको छ। तिहार नजिकैसँगै बजारमा किनमेल गर्नेहरूको भिडभाड बढेको छ। भाइ मसला रङ्ग तामाका भाँडाकुँडा र रङ्गी बिरङ्गी मालाले बजार सजिएका छन्। उपभोक्ताहरूले भने तिहारका लागि आवश्यक वस्तुहरूको मूल्य आकाशिएको गुनासो गरेका छन्। असल बजारमा आइपुग्दाखेरि हामीले यहाँ निकै भिडभाड पनि देख्न सक्छौँ, किनभने नेपालीहरूको दोस्रो ठुलो महान पर्व यो तिहार रहेको छ। तिहारको यो पावन अवसरमा सम्पूर्ण दिदीबहिनीहरू चाहिँ विशेष गरी भाइ मसला लगायतका लक्ष्मी पूजाका तिहारका सामानहरू किन्नको लागि चाहिँ यति बेला असन बजारमा आउनु भएको छ। कोभिडको कारणले गर्दाखेरि विभिन्न आर्थिक मन्दीले गर्दाखेरि तिहार लगायतका चाडबाडका व्यापारहरू सुस्ताएको मन्दी छाएको भनेर उहाँले भन्नुभएको थियो। यसपटकको तिहारको व्यापार व्यवसाय कस्तो भइरहेको छ अनि ग्राहकहरूको उपस्थिति कस्तो छ, ग्राहकहरू के भन्नुहुन्छ, सामानहरू उहाँले चाहेको सामानहरू पाउनु भएको छ कि छैन, यो लगायतका विषयमा रहेर अब हामी उहाँहरूसँग कुराकानी गर्दैछौँ। हुन्छ भाइ मसला होइन, यस वर्ष चाहिँ कस्तो पाउनु भयो, मूल्य कस्तो रहेछ? मूल्य त अब महँगो छ बजार आजकल, जे कुरामा पनि अब महँगै छ। महँगो भन्दा महँगो छ कि अहिले घटेको छ? पोहोरको भन्दा महँगो छ। अब फुलको मालाहरूले सजाएर यसपालि रङ्गोलीहरू बनाउने गर्छ, घरको लागि फुलहरू लिन्छौँ घर सजाउनलाई, अनि भाइहरूको लागि मिठो मिठो खानेकुराहरू लिन्छौँ। तिहार हुन्छ भनेर अस्ति किनेर राखिसकेँ मैले चाहिँ। मूल्य अब ठिकै होस्, बढेको छ, पहिलेदेखि नै बढिरहेको छ, दसैँ अगाडिदेखि नै बढिरहेको हो होइन, त्यस्तै छ प्राइस। महँगो भएको, पहिला चाहिँ सस्तो थियो। चाहिँ ठिकै भन्नु पर्यो। एउटा मालाको कति मूल्य पर्छ? हामीले 30 मा नि बेचिरहेको छ, 25 मा दिइरहेको छ, त्यस्तै छ। पोहोर चाहिँ कति थियो एउटा मालाको? पोहोर त हामीले अन्तिममा त 150 सम्म बेचेको। मालाको चाहिँ 3वटाको 100मा, अब हजुरको अब यो अहिले हल्का डिस्कलरको चाहिँ एउटाको चाहिँ 35 मा बेचिरहेको हो। अब डिस्कलर हुनाले हजुर नेपालमै उत्पादन, मेरो आफ्नै बारीमै उत्पादन। हजुर 100-150 प्याकेट बेचिएला। 3 दिन भयो। हजुर बजार त यस्तै नै हो, पहिलाको भन्दा अलिक कम भइरहेको छ, रङहरू पनि सबै व्यवसायहरू कम भइरहेको छ, रङ पनि कम गइरहेको छ।
दर्शकवृन्द, यति बेला हामी चाहिँ यो असनको व्यस्त भिडभाडमा आइपुगेका छौँ र असनमा आइपुग्दाखेरि हामीले विभिन्न ठाउँबाट भक्तपुरदेखि लिएर विभिन्न ठाउँबाट उहाँहरू कोटेश्वर बानेश्वर विभिन्न ठाउँबाट चाहिँ यहाँनिर ग्राहकहरू आइरहनु भएको छ कि विशेष गरी तिहारको भाइ मसला किन्नको लागि, त्यसै गरी फुलहरू मालाहरू किन्नको लागि चाहिँ उहाँहरू आउनु भएको छ। उहाँहरूसँग हामीले कुराकानी गरेका थियौँ। गत वर्षको भन्दा यस वर्षको भाइ मसलामा केही मूल्य वृद्धि भएको भनेर उहाँले हामीलाई बताउनु भएको थियो। यो तिहारको विशेष महत्त्व रहेको छ। यो तिहारकै सन्दर्भमा रहेर चाहिँ आज हामीले भाइ मसला र यो काठमाडौँको व्यस्त सहरमा के कसरी चाहिँ भइरहेको छ, बजारको चहलपहल के कस्तो रहेको छ, ग्राहकहरू के भन्छन्, व्यापारीहरू के भन्छन् भनेर यसैमा आधारित रहेर विशेष संवाद हामीले विशेष कुराकानी चाहिँ गरेका थियौँ। क्यामेरामा पूरण सुवेदीको साथमा म सचिता बुढाथोकी बिदा हुन्छु। तिहार लागिसके भक्तपुरमा माटोको पाला बनाउन प्रजापति समूह व्यस्त भएका छन्। दशैं सकेसँगै तिहारका लागि भक्तपुरका प्रजापति समुदायलाई माटाका पाला तथा भाँडा बनाउन व्यस्त भएका हुन्। तर यो वर्ष माटाका पाला लगायतका भाँडाहरूको मागमा कमी आएको उनीहरूको भनाइ छ। अन्य समयमा भन्दा तिहारमा माग बढ्ने भए पनि यसपालि त्यसो नभएको व्यवसायीहरू बताउँछन्। बजार प्लास्टिकका दियो र झिलिमिली बत्तीले ओगटेकोले माटोको पालाहरूको माग कम भएको उनीहरूको ठम्बाइ छ। माटो अभावका कारण विगतका चाहिँ दैनिक चलाउन उनीहरूलाई सहज छैन। यसबाट माटोको भाँडा बनाउने पेसा सङ्कटमा परेको छ। हाम्रो पुर्खेली काम चाहिँ यही बाजे बुवाले गर्नुभएको काम गरिरहेको छु। हाम्रो यो पालोको डिमान्डहरू चाहिँ पहिलाभन्दा अलिअलि ठिकै छ। पहिला यो हाम्रो यो प्लास्टिकको बत्तीहरू त्यस्तो नआइदिएको भए हाम्रो झन् मागहरू डिमान्डहरू अलिकति झन् धेरै बढ्थ्यो हामीलाई, त्यसले गर्दा अलिकति असर भएको छ। यो हाम्रो रेट चाहिँ यो सानो दियोको 2 रुपियाँ हो। योभन्दा ठुलो हाम्रो 4-5 थरीको दियो हुन्छ। यो 2 रुपियाँ भयो। योभन्दा ठुलो 6-7 रुपियाँ, त्योभन्दा 10 रुपियाँ अनि 17-18 रुपियाँ जान्छ। त्यो 4-5 थरीको दियो हुन्छ हाम्रो। त्यति धेरै फरक चाहिँ छैन, हल्का फुल्का चाहिँ फरक छ। तर हाम्रो जे होस् पालकको डिमान्ड चाहिँ आइ नै रहेको छ। हाम्रो जे होस् यो पुर्खेलीदेखि गरिरहेको पेसा चाहिँ हामीले अहिलेसम्म राम्रै छ। भक्तपुरका प्रजापति समुदायले बनाएको माटोको पाला उपत्यका तथा बाहिर निकै परिचित छ। मौलिक परिचयका कारण उपत्यका बाहिर सिन्धुपाल्चोक, पोखरा, काभ्रे, धरान लगायत विभिन्न जिल्लाबाट समेत भक्तपुरसम्म पाला किन्न आउने गरेका छन्। माटोको पाला लक्ष्मी पूजाको दिन धेरै प्रयोग हुने गर्छ। कृषि विकास मन्त्रालय अन्तर्गतको प्लान्ट क्वारेन्टाइन तथा विषादी परीक्षण केन्द्रले अस्वस्थ एवं गुणस्तरहीन फूलको अवैध आयात रोक्न देशभरका प्लान्ट क्वारेन्टाइन कार्यालय पत्रचार गरेको छ। केन्द्रले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसहित देशभर सञ्चालित प्लान्ट क्वारेन्टाइनका 14वटा कार्यालयलाई फूलको गुणस्तर परीक्षणका लागि पत्रचार गरेको हो। केन्द्रले बिरुवा संरक्षण ऐन र नियमावली अनुसार देश बाहिरबाट आउने वनस्पतिजन्य वस्तुमा रोग किराको परीक्षण गर्ने गरेको छ। केन्द्रका प्रवक्ता तथा वरिष्ठ बाली संरक्षण अधिकृत महेश चन्द्र आचार्यले तिहार फूलको पर्व मानिने र जथाभावी रूपमा रोग किरा लागेका फूल तथा माला भित्रिन सक्ने सम्भावना भएकाले अस्वस्थताको प्रमाणपत्र नभएका अवैध फूल नेपाल भित्र्याउन रोक्नका लागि ती कार्यालयलाई पत्रचार गरिएको जानकारी दिनुभयो। तिहारमा नेपालमा मखमली र सयपत्री फूल बढी खपत हुन्छ। सस्तोको लोभमा जथाभावी रोग किरा लागेका फूल भित्रिने सम्भावना त्यति नै हुन्छ। त्यसकारण गत वर्षदेखि नै केन्द्रले चेक जाँचमा कडाई गरेको छ। विदेशबाट आउने फूलको प्लान्ट क्वारेन्टाइन परीक्षणलाई कडाई गर्नुको उद्देश्य स्वदेशमा उत्पादित फूलले बजार पाओस् भन्ने रहेको केन्द्रको भनाइ छ। केन्द्रका अनुसार कुनै पनि कृषक र वनस्पतिजन्य वस्तु एक देशबाट अर्को देशमा आवत जावत गराइरहँदा अस्वस्थता र कुनै खालको हानिकारक रोग किरा नभएको प्रमाणपत्र अनिवार्य हुन्छ। नेपालमा वर्षेनी भारत लगायतका मुलुकबाट करोडौं रुपैयाँ बराबरको फूल आयात हुने गर्छ। अझ तिहारमा आयात उच्च हुने गर्छ। भन्सार विभागका अनुसार गत आर्थिक वर्षमा 33 करोड रुपैयाँ बराबरको विभिन्न प्रकारका फूल आयात भएको थियो भने 68 लाख बराबरको पुष्प निर्यात भएको छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालमा भित्रने सबै ब्रान्डका विद्युतीय सवारी साधनलाई अनुमति दिन आवश्यक रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै घिसिङले चलिरहेको विद्युतीय ट्याक्सी मात्रै चलाउन सहमति दिने सरकारको नीति गलत भएको बताउनु भयो। उहाँले नेपालमा जुनसुकै ब्रान्डका ट्याक्सी आए पनि सबैलाई सहमति दिन आवश्यक रहेको उल्लेख गर्नुभयो। नेपालमा व्यवसायीहरूले जुन ट्याक्सी ल्याउँछु भने पनि सहमति दिन आवश्यक रहेको भन्दै घिसिङले एकजनालाई मात्रै मनोमानी गर्न दियो भने त्यसको गलत र मूल्य सबैमाथि रहने तर्क गर्नुभयो। सरकारले जुनसुकै ब्रान्डको ट्याक्सीहरूलाई पनि अनुमति दिने र पेट्रोलबाट चल्नेलाई विद्युत प्रतिस्थापनाको लागि केही सहुलियत दिनुपर्ने उहाँको भनाइ छ। आज जुन ई ड्राइभले गरिरहेको छ यो ठुलो काम हो। उहाँहरूलाई मैले अघि अस्ति भनेको थिएँ, प्राइभेट कारहरू दिनमा 30-40 किलोमिटर घुम्छ। यो इलेक्ट्रिकल ट्याक्सीहरू दिनमा 200 किलोमिटर हिँड्छ। त्यो भएको हुनाले त्यसले ठुलो चाहिँ पेट्रोल डिजलको खपतलाई कम गर्छ। जुन इलेक्ट्रिकल के अरे इलेक्ट्रिकल ट्याक्सी चलिरहेको छ त्यसको मात्रै सहमति दिने चाहिँ जुन नीति लिएको छ त्यो गलत छ। जति पनि ट्याक्सी आउँछ सबैलाई सहमति दिनुपर्छ। नेपालमा आउने ट्याक्सीहरू जसले जुन ट्याक्सी ल्याउँछु भन्नुहुन्छ त्यसलाई सबैले सहमति दिनु, त्यसपछि कस्ट सबैको डाउन हुन्छ। घिसिङले विगतमा केही वर्षअघि विद्युत खपत कम गर्ने योजना बनाउनु पर्ने अवस्था रहे पनि अहिले नेपालमा उत्पादित विद्युत ल्याइदिनु पर्यो भनेर भारत र बङ्गलादेशसँग आग्रह गर्नुपर्ने स्थिति रहेको उल्लेख गर्नुभयो। मुआवजा विवाद मिलेपछि ठप्प रहेको 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजनाको विद्युत गिरिस्थलको काम 67 दिनपछि बिहिबारबाट सुरु भएको छ। सरकारले मुआवजा पीडितका लागि आवश्यक पर्ने 53 करोड रुपियाँ जिल्ला प्रशासन कार्यालय सङ्खुवा सभाको खातामा पठाएपछि स्थानीयले आन्दोलन फिर्ता लिएका हुन्। प्रधानमन्त्री कार्यालयमा मुआवजाको कागजात अड्किएपछि स्थानीयले भदौ 16 गते अरुण प्रवेश मार्गको काम ठप्प पारेका थिए। अरुण तेस्रो प्रवेश मार्गको छ्याङकुटी दिदिङ पुखुवा सडक खण्डको मुआवजा माग गर्दै स्थानीयले काम ठप्प पारेका हुन्। स्थानीयले प्रवेश मार्गको छ्याङकुटी दिदिङ पुखुवा सडक खण्डको 24 किलोमिटर क्षेत्रको मुआवजा माग गरेका हुन्। मुआवजा माग गर्दै विगत 7 वर्षदेखि उनीहरू आन्दोलित थिए। अरुण तेस्रो निर्माण गरिरहेको भारतीय सतलज जलविद्युत निगमसँगको आयोजना विकास सम्झौता स्थानीयको अवरोधका कारण काम रोकी दैनिक 8 करोड नेपाल सरकारले क्षतिपूर्ति बेहोर्नु परेको शर्त उल्लेख छ। जिल्ला प्रशासन कार्यालयमा गठित छुट मुआवजा निर्धारण समितिले गत वैशाख 26 गते छ्याङकुटी दिदिङ सडक खण्डको प्रति रोपनी रु 11,75,000 दिने निर्णय गरेको थियो। आयोजनाबाट नेपालले 21.9% अर्थात् 197 मेगावाट जलविद्युत निःशुल्क पाउने बताइएको छ। आयोजना बनाउन 1 खर्ब 15 अर्ब लाग्ने अनुमान गरिएको छ। अरू तेस्रो विद्युत आयोजनामा नेपाली र भारतीय सहित 3000 बढी मजदुर कार्यरत छन्। नेपाल उद्योग वाणिज्य महासंघले अन्तर्राष्ट्रिय श्रम संगठन ILO को सहयोगमा ग्रीन ग्रोथ एडभाइजरी सेवा स्थापना गरेको छ। महासंघले जलवायु परिवर्तनले परेको असरलाई न्यूनीकरण गर्ने उद्देश्यले अन्तर्राष्ट्रिय श्रम संगठन ILO को सहयोगमा ग्रीन ग्रोथ एडभाइजरी सेवा सुरु गरेको हो। कार्यक्रममा महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपालमा आएर हिमालयको आधार शिविर अवलोकन गर्नुले जलवायु परिवर्तनले नेपालमा ठूलो असर गरेको संकेत गर्ने बताउनु भयो। नेपालमा जलवायु परिवर्तनको कारण परेको असर न्यूनीकरण गर्न सरकार र समग्र निजी क्षेत्र समन्वय गरेर लाग्नुपर्नेमा उहाँले जोड दिनुभयो। खास गरेर निजी क्षेत्रको चाहिँ तर्फबाट चाहिँ कुरा गर्दाखेरि हामीले प्राय चाहिँ आर्थिक इस्युहरूमा मात्रै वास्तवमा कुरा गर्ने गरेको पनि चाहिँ थियो परम्परागतको रूपमा भन्ने। अब चाहिँ त्यो त्यसमा मात्र सीमित होइन, निजी क्षेत्रले यो वास्तवमा चाहिँ वातावरणीय जुन एउटा नयाँ एउटा चाहिँ प्रभावको चाहिँ हिसाबमा पनि एउटा प्यारलली यसलाई पनि भन्नाले एकदम प्राथमिकता साथ सँगसँगै व्यावसायिक एक्टिभिटीहरू पनि अगाडि बढाउनुपर्छ भन्ने कुरा पनि वास्तवमा यो भन्नाले उसले चाहिँ त्यत्तिकै इम्पोर्टेन्स चाहिँ भन्नाले चाहिँ दिएको चाहिँ अवस्था छ।
कार्यक्रममा राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिका सभापति प्रकाश पन्थले निजी क्षेत्रको दिगो विकासका लक्ष्यहरू कार्यान्वयन महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गर्नुभयो। उहाँले शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा गरेको खर्चको हिसाब राखे पनि निजी क्षेत्रले यो क्षेत्रमा गरेको योगदानको रेकर्ड सरकारसँग नभएको टिप्पणी गर्नुभयो। चाहिँ अरू पनि अर्थ क्षेत्रमा काम भइरहेछ, त्यो कुराहरूको रिफ्लेक्सन चाहिँ रिपोर्टिङ चाहिँ त्यो खोज्दै गयो भने चाहिँ छ, यहाँहरूसित पनि छ, तर सरकारसित त छैन। सरकारले हाम्रो चाहिँ देशको 1 वर्षमा दिगो विकास लक्ष्य कार्यान्वयन गर्दै गर्दाखेरि यति चाहिँ बजेटहरू सरकारबाट, यति प्राइभेट सेक्टरबाट, यति एसआरबाट यसो भएर त्यो खालको चाहिँ हामीले अहिलेसम्म देख्न पाएको छैन र त्यसको रिपोर्टिङ पनि छैन। त्यो कारणले गर्दा यो कुराहरू आउनुपर्छ। सरकारले अपेक्षा चाहिँ गर्ने अनि भूमिका चाहिँ नदिने, भूमिका तपाईँहरू आफैले उत्कृष्ट भूमिका गर्नुभएको छ, तर त्यो भूमिकालाई सरकारले ओनरसिप लिने कुरा, सरकारको डकुमेन्टेसनमा आउने कुरामा चाहिँ हामीले त्यो कुराहरू अलिकति म आफै पनि स्वयं दिगो विकास समिति सभापति भएर आइसकेपछि यो विषयहरूलाई हामी त 54%मा 100% एचिभ गरेर हुन्न नि, हामी त 100मा 100 एचिभ गर्नुपर्छ। राष्ट्रसङ्घका महासचिव गुटरेसको भ्रमणले जलवायु परिवर्तनका विषयमा विश्वभरको ध्यान केन्द्रित भएको पन्थले जिकिर गर्नुभयो। क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा लिखित बहस नोट पेश गर्न आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश केशव प्रसाद घिमिरेको एकल इजलासले सो आदेश दिएको हो। मुद्दाको विषयवस्तु गम्भीर्य बहसको लागि जाहेरवाला वादी नेपाल सरकार र प्रतिवादीको तर्फबाट हुने कानुन व्यवसायीहरूको उपस्थिति एवं बहसको क्रममा लाग्ने समय समेतलाई दृष्टिगत गरी तीनै पक्षको उपस्थितिमा इजलास समक्ष भएको छलफल समेतबाट मुद्दामा बहस नोट मार्फत सबै विषयहरूलाई लिखित रूपमा पेश गरी मुद्दालाई अगाडि बढाउँदा मानसिब हुने निष्कर्ष निकालिएको हो। आदेशमा 2080 मङ्सिर 22 गते कार्यालय समयभित्र जाहेरवाला वादी नेपाल सरकार प्रतिवादीको तर्फबाट लिखित बहस नोट पेश गर्न लगाई मिसिल सामेल गर्न भनिएको छ। त्यस्तै मङ्सिर 24 गतेको लागि प्रस्तुत मुद्दा सुनवाई हुने पेशी तारिक तोकी वादी तथा प्रतिवादीबाट स्थगित नहुने गरी जानकारी गराउन भनिएको छ। यसअघि गत भदौ 21 गते न्यायाधीश शकुन्तला कार्कीको इजलासले पीडित किशोरी र उनको परिवार बसाइसराई गरी गएको काठमाडौँको एक स्थानीय तहबाट बसाइसराई गर्दा पेश गरिएको कागजात माग गर्ने आदेश गरेको थियो। त्यसपछि लामिछानेको मुद्दा पेशीमा चढेको थिएन। केही कागजातमा आमाको उमेर कम देखिएको र आमाकै उमेरका सम्बन्धमा विवाद देखेपछि त्यसलाई पुष्टि गर्न आमाको जन्ममिति समेत यकिन हुने गरी कागजात माग गर्ने आदेश भएको थियो। त्यसपछि असोज 1 गतेका लागि तोकेको पेशी स्थगित भएको थियो। काठमाडौँ जिल्ला अदालतमा दर्ता भएको लामिछाने विरुद्धको जबरजस्ती गर्ने मुद्दा हालसम्म 26 पटक पेशीमा चढिसकेको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। साल ट्रेडिङ कर्पोरेसनले खुद्रा किराना पसलेलाई बिक्रीका लागि प्रदान गर्दै आएको चिनीको कोटा बढाएको छ। कर्पोरेसनले गत मङ्गलबारदेखि उनीहरूलाई व्यवसाय दर्ता प्रमाणपत्रका आधारमा प्रति पसल 10 बोराबाट 20 बोरा पुर्याएको हो। प्रति बोरा चिनीको मात्रा 50 केजी हुन्छ। कर्पोरेसनका व्यवस्थापक ब्रजेश झाका अनुसार हालसम्म 450 भन्दा बढी खुद्रा पसलेले 5000 बोरा भन्दा बढी चिनी बिक्रीका लागि कर्पोरेसनबाट लगिसकेका छन्। काठमाडौँ उपत्यका सहित अन्यत्र खुद्रा किराना पसलेले कर्पोरेसनबाट चिनी खरिद गर्न सक्ने बताएको छ। व्यवस्थापक झाका अनुसार सरकारले नै निर्धारण गरिदिएको प्रति केजी 112 रुपियाँ 50 पैसामा खुद्रा बिक्रीकर्तालाई चिनी बिक्री गरिएको हो। कर्पोरेसनले चाडबाडलक्षी सहुलियत दरको चिनी प्रति केजी 97 रुपियाँमा प्रति व्यक्ति 2 केजीका दरले बिक्री गर्दै आएको छ। सरकारले नियन्त्रणमा लिएको 700 क्विन्टल चिनी नै कर्पोरेसनले सहुलियत दरमा बिक्री वितरण गरिराखेको हो। दसैँ तिहार छठ जस्ता मुख्य चाडपर्वमा देशभर 35,000 मेट्रिक टन चिनी खपत हुने गरेको आँकडा छ। तर सरकारले समय नै
प्रभावकारी भूमिका निर्वाह गर्न नसक्दा पर्वका समयमा आम उपभोक्ताले सधैँ चिनीको समस्या भोग्दै आउने गर्दछन्। सरकारले कर्पोरेसनलाई भारतसँग G2G मार्फत 10,000 मेट्रिक टन चिनी आपूर्तिका लागि अनुमति दिएको थियो, तर भारत सरकारले केही महिना अगाडि चिनी निर्यातमा परिणात्मक बन्देज लगाएपछि आयात रोकिएको छ। कर्पोरेसनले चिनी बिक्री वितरणलाई सहज बनाउन उच्च प्राथमिकता दिएको व्यवस्थापक झाले बताउनुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। संयुक्त राष्ट्रसङ्घका मानवाधिकार उच्च आयुक्तले गाजामा जारी दण्डका क्रममा इजरायल र हमास दुवैले युद्ध अपराध गरेको आरोप लगाएका छन्। राष्ट्रसङ्घीय अधिकारी फोल्कर ट्युर्कले प्यालेस्टाइनी सशस्त्र समूहहरूले गरेका अत्याचार र बन्धकहरूलाई अझै आफ्नो कब्जामा राखिरहने कार्यलाई युद्ध अपराधको संज्ञा दिए। साथै प्यालेस्टाइनीहरूलाई इजरायलले दिएको सामूहिक सजाय र गैर सैनिकहरूलाई तिनीहरूको थातथलोबाट जबरजस्ती गरिएको निष्कासन पनि युद्ध अपराधकै वर्गमा पर्ने उनको भनाइ छ। रफाह सिमाना नाकामा बोल्दै उच्च आयुक्त ट्युर्कले गाजा स्ट्रिपमा भइरहेको बम हमलाले मानव जीवनमाथि र गैर सैनिकहरूमाथि असह्य क्षति भएको बताए। युद्धमा संलग्न पक्षहरूले पालना गर्नुपर्ने नियमहरू जेनेभा महासन्धिमा र अन्य अन्तर्राष्ट्रिय कानुन तथा सहमतिहरूमा उल्लेख गरिएका छन्। युद्ध अपराधको व्याख्यामा धेरै कुराहरू संलग्न छन्। तिनमा सेनाले जान गैर सैनिकहरूलाई आक्रमण गर्न नपाइने र घाइतेहरूको हेरविचार गर्नुपर्ने सँगै घाइते सैनिकहरूको समेत युद्धबन्दीका रूपमा छुट्टै अधिकारहरू हुनुपर्ने लगायत व्यवस्था छन्। युद्धमा कसैलाई बन्धक बनाउन पाइँदैन र त्यसलाई युद्ध अपराध मानिन्छ। कुनै एक समूहलाई लक्षित गरेर हुने हत्या, बलात्कार र सामूहिक दण्डका घटनाहरूलाई मानव विरोधी अपराध मान्ने गरिन्छ। अब पालो खेल समाचारको। न्युजिल्यान्डले आइसिसी विश्वकप क्रिकेटको सेमिफाइनल स्थान निश्चित प्राय गरेको छ। श्रीलङ्कामाथि 5 विकेटको शानदार जित हात पार्दै 10 अङ्कका साथ न्युजिल्यान्डले सेमिफाइनल स्थान निश्चित प्राय गरेको हो। जितको लागि 172 रनको मध्यम विजय लक्ष्य न्युजिल्यान्डले 23.2 ओभरमा 5 विकेट गुमाउँदै पुरा गर्यो। न्युजिल्यान्डका डोयाल मिचेलले 43, डेभन क्वेनले 45, रचिन रविन्द्रले 42 रन बनाए। श्रीलङ्काका एन्जिलो म्याथ्युम्जले 2 तथा महेश थिङसेना र दुष्मान्था चामिराले 1-1 विकेटले। भारतको बेङ्गलोरमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको श्रीलङ्का 46.4 ओभरमा 171 रनमा अल आउट भयो। श्रीलङ्काका कुशल परेलाले 51, महेश थिङसेनाले 38, दिलसान मधुसानका र धनञ्जय डी सिल्भाले 19 रन बनाए। न्युजिल्यान्डका टेस्ट बोर्डले 3 तथा लोकी फर्गुसन, मिचेल सान्टा र रचिन रविन्द्रले समान 2 विकेटले। न्युजिल्यान्डको यो जितसँगै पाकिस्तान र अफगानिस्तानको सेमिफाइनल सम्भावना लगभग समाप्त भएको छ। नेट रन रेटका आधारमा पाकिस्तान र अफगानिस्तान दुवैले अन्तिम खेलमा जित हात पारे पनि न्युजिल्यान्डलाई पछि पार्ने सम्भावना निकै कम भएको छ। अफगानिस्तानले अन्तिम खेल शुक्रबार दक्षिण अफ्रिकासँग तथा पाकिस्तानले शनिबार इङ्ग्ल्यान्डसँग खेल्नेछ। पाकिस्तानको नेट रन रेट +0.03 छ र अफगानिस्तानको -0.338 छ। न्युजिल्यान्डको नेट रन रेट +0.743 छ। पाकिस्तान सेमिफाइनलमा पुग्न 277 भन्दा बढी अन्तरको जित हात पार्नु पर्ने हुन्छ। पाकिस्तानले अन्तिम खेलमा 277 रन भन्दा कम अन्तरले हराएमा नेट रन रेटमा न्युजिल्यान्डलाई पछि पार्न सक्ने छैन। सेमिफाइनलमा भारतले 4औं स्थानको टोलीसँग खेल्नेछ। अर्को सेमिफाइनलमा दक्षिण अफ्रिका र अस्ट्रेलिया बीच खेल हुनेछ। पहिलो सेमिफाइनल 15 नोभेम्बर र दोस्रो सेमिफाइनल 16 नोभेम्बरमा हुनेछ। फाइनल भने 19 नोभेम्बरमा हुनेछ। माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितलाई वितरण भइरहेको राहत विवाद मुक्त हुन सकेर दलका पौचला नेताहरूले मनमानी गरेको गुनासो, पीडित राहतबाट वञ्चित। भूकम्प पीडितका लागि प्रधानमन्त्री र मन्त्रीहरूले 1 महिनाको पारिश्रमिक दिने 3वटा क्रिकेट रङ्गशाला राष्ट्रिय गौरवको आयोजनाको रूपमा अघि बढाउने सरकारको निर्णय।
जनयुद्धको इतिहास कसैले चाहेर पनि दबाउन नसक्ने प्रधानमन्त्री प्रचण्डको दावी। जनयुद्धलाई विद्युतीकरण गरेर निरङ्कुशतालाई अगाडि ल्याउने जमरको फैरहेको जिकिर। सामाजिक सञ्जालको दुरुपयोग रोक्न सरकारले ल्याए सञ्चालन निर्देशिका। सामाजिक सञ्जालका कम्पनी नेपालमा कार्यालय राख्नुपर्ने सूचीकृत नभई बन्द। प्रदेशमा प्रहरी तथा निजामती कर्मचारी समायोजन गर्न सङ्घीय सरकारलाई मधेस सरकारको 1 महिने अल्टिमेटम, नभए शान्तिपूर्ण आन्दोलन गर्ने चेतावनी। गाजामा जारी द्वन्द्वका क्रममा इजरायल र हमास दुवैले युद्ध अपराध गरेको राष्ट्रसङ्घका मानवाधिकार उच्च आयुक्तको आरोप। गैर सैनिकहरूमाथि असह्य क्षति पुगेको जिकिर। र विश्वकप क्रिकेटमा श्रीलङ्कामाथि फराकिलो जितसँगै न्युजिल्यान्डको सेमिफाइनल स्थान निश्चित प्राय। अफगानिस्तान र पाकिस्तान सेमिफाइनल यात्रा लगभग समाप्त। माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।